सम्पूर्ण साथीलाई नमस्कार। सबै साथीहरू जोडिनुहोस् एकैछिन, म यहाँ म्यानेज गर्छु र हामी क्लास सुरु गर्छौँ। आज पनि क्विज खेल्छौँ। 50वटा प्रश्न समथिङ 50टा छन् होला, जसमा कति प्रश्न उत्तर मिलाउनुहुन्छ त? धेरै साथीहरूले यसको अनलाइन परीक्षा पनि दिनुभएको थियो। मैले योभन्दा अगाडि लिङ्क राखिदिएको थिएँ। तसर्थ सम्पूर्ण साथीहरूलाई सबै साथीहरूले 1 देखि 50 कपीमा टिप्नको लागि अनुरोध गर्न चाहन्छु। हिजोको क्लासमा हाम्रो इन्टरनेटको प्रब्लम र तपाईँहरूको नेटको प्रब्लम, मेरो नेटको प्रब्लम त्यस्तै भयो। अलिकति प्रभावकारी हुन सकेन जस्तो लाग्थ्यो मलाई। आज सम्भवतः सबै म ल्यापटपबाट गराउँदा अलिकति हाई लेभलको नेट चाहिन्छ कि हैन, तसर्थ अलिकति गाह्रो हुन्छ। तर मोबाइलबाट चाहिँ अलिकति सजिलो हुन्छ। मोबाइलबाट चाहिँ कमेन्टहरू धेरै पढ्न पाइँदैन, त्यही भएर झ्याउलो हुन्छ कि। त्यही भएर म ल्यापटप सकेसम्म ल्यापटपबाटै गराइदिउँ भनेको। ठिक छ, सबै साथीहरूले 1 देखि 50 सम्म लेख्नुहोस्। सबै साथीहरूले 1 देखि 50 सम्म लेख्नुहोस् त। अ 1 देखि 50 सम्म लेखेका साथीहरूले कृपया रेडी भनेर लेख्नु सबैले। अनि सुरु गर्छौँ है, ढिलो गर्दैनौँ। 1 घन्टाभन्दा बढी चाहिँ मैले समय दिन नसकुला सकेसम्म है। यदि तपाईहरूले 1 देखि 50 सम्म लेख्नु भएको छ भने रेडी लेख्नुहोस्। र सबै साथीहरूले कुन जिल्लाबाट हेर्दिनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नु न है। जिल्ला प्लस आफ्नो ठाउँ, तपाईँहरूको ठाउँ कहाँ हो? आफ्नो जिल्ला प्लस अलि सबैले सुनेको, मैले पनि थाहा पाउने जस्तो ठाउँको नाम कमेन्ट गर्नुहोस्। अनि म सुरु गर्छु है। सबै साथीहरूले ल, सबैजना रेडी हुनुहुन्छ भने रेडी लेख्नुहोस्। सबैजना रेडी हुनुहुन्छ भने कृपया रेडी भनेर लेख्नुहोस् है। हाम्रो भोलि पनि परीक्षा हुन्छ। परीक्षा भइसकेपछि बल्ल फिडब्याक क्लास हुन्छ र क्विज हुन्छ है। त्यो सबैले ख्याल गर्नु होला। सबै साथीहरूले ख्याल गर्नु होला है। परीक्षा दिनदिनै हुन्थ्यो, तपाईहरुको कतिले छुटाउनु भयो, कतिले छुटाउनु भएको छैन। ठीक छ, जे भए पनि राम्रोसँग परीक्षा दिनु होला, नातिनु होला। म सुरु गर्न गइसकेको छु। प्रश्न नम्बर हामी 1 बाट सुरु गर्छौं। कति मिल्छ तपाईको प्रश्न उत्तर कमेन्ट गर्ने है। कपीमा पनि टिप्नुस् र तपाईले सही अनुसार कमेन्ट बक्समा एकदम फास्ट लेख्नु है। कमेन्ट बक्समा ढिलो गर्ने होइन भने अन्य साथीहरूले जित्नुहुन्छ नि त हैन। तसर्थ एकदम फास्ट लेख्नुस् है। ल, म सुरु गरेँ। प्रश्न नम्बर 1, कक्षा 1 मा अनिवार्य अंग्रेजी कहिलेदेखि पढाउन थालियो? 2060, 61, 62, 63। कमेन्ट गर्नुस्। कक्षा 1 मा अनिवार्य अंग्रेजी पढाउन कहिलेदेखि सुरु गर्यो भन्दा यसको सही अनुसार चाहिँ मैले राखिदिन गइरहेको छु। 2060 सालबाट है। 2060 इज करेक्ट एन्सर। प्रश्न नम्बर 2 यस प्रकारको छ। कक्षा 1-3 को कार्यघण्टा है कति हुन्छ? 830, 832, 1024, 1032। यसको सही आन्सर कमेन्ट गर्नुस्।
यसको सही आन्सर 1032 ए सरी 832 के 832 इज करेक्ट एन्सर है। 1 दिनको कार्यघण्टा कति हुन्छ 832। तपाईले 4 र 5 को पनि कार्यघण्टा सम्झिनु होला। 4 र 5 को कार्यघण्टा 1024 हुन्छ। सबै साथीले 6 र 10 को पनि सम्झिनु होला है। प्रश्न नम्बर 3 यस प्रकारको छ। यो टिक लगाएको त्यत्तिकै लगाएको है, जुनमा लगानी मिल्छ त्यही भएर। सूक्ष्म शिक्षणको अन्तिम चरण कुन हो? पुनः पृष्ठपोषण, पाठयोजना पुनर्निर्माण, सिप परिभाषित गर्ने। सही एन्सर कमेन्ट गर्नुहोस्। 3 को सही एन्सर कमेन्ट गर्नुहोस्। तीन को सही एन्सर कमेन्ट गर्नु है। तीन को सही आन्सर पुनः पृष्ठपोषण भनेर सम्झिनु है। 3 को सही आन्सर कुन हो? पुनः पृष्ठपोषण है। कपीमा पनि टिप्नुस् र कमेन्ट पनि गर्नु है। प्रश्न नम्बर 4 यस प्रकारको छ। कक्षा 6 र 7 मा आन्तरिक र बाह्य परीक्षा कति हुन्छ भनेको छ। 50-50, 40% र 40% र 60%, 60% र 40%, कुनै पनि होइन भनेको छ। ल यसको सही आन्सर कुन हो भन्नुहुन्छ भने यसको सही आन्सर 50-50 हो। तपाईहरु झुकिनुहुन्छ होला। तपाईहरु धेरै साथीहरुले यो लगाउनुहुन्छ। तपाईको बुकमा यो छ होला हैन। यो भन्दा पनि अझ यो छ होला। तर यो एन्सर इज करेक्ट एन्सर हो। ढुक्क हुनुस् है, मैले भनेपछि ढुक्क हुनुस्। 6 र 7 को आन्तरिक र बाह्य 50-50। तपाईले 3 र 4 को चाहिँ यो पढ्नु भएको थियो नि 50-50 50-50 तपाईले यो पढ्नु भएको थियो हैन 3 र 4 को। तर 4 र 6 र 7 को पनि त्यही हो है। यो 4 र 5 को त्यो पढ्नु भएको थियो है। 4 र 5 को 1 र 3 को 100%, 4 र 5 को 50%, 50-50 पढ्नु भएको थियो तपाईले पढेको है। अनि 6 र 7 को 40-60 पढ्नु भएको थियो, यो गलत हो। 50-50 4 र 5 को नि है। ढुक्क हुनुस् फेरि 100% गलत छैन म। ल प्रश्न नम्बर 5 शिक्षक तालिमको लागि हाल कतिवटा तालिम केन्द्र छन्? 7, 34, 29, 14। सही एन्सर कमेन्ट गर्नुस्। सही एन्सर कमेन्ट गर्नुस्। शिक्षक तालिमको लागि हाल कतिवटा तालिम केन्द्र छन् भनेको छ। अप्सनहरुमा 7, 34, 29, 14। ल यसको सही एन्सर म भन्न गइरहेको छु। 7 वटा छन्। कसरी छ? प्रत्येक प्रदेशमा एक वटा है। ल ठीक छ। प्रश्न नम्बर 5 दोधारको अवस्था कुन हो? यौवन अवस्था, किशोर अवस्था, युवा अवस्था, उत्तर बाल्य अवस्था। दोधारको अवस्था कुन हो? यौवन अवस्था, किशोर अवस्था, युवा अवस्था,
उत्तर बाल्य अवस्था। सही एन्सर तपाईले कमेन्ट बक्समा राख्नुस् र कपीमा पनि टिप्नुस् ल। दोधारको अवस्था भनेर किशोर अवस्थालाई चिनिन्छ। किशोर अवस्थालाई 6 को सही एन्सर बी। 6 को सही एन्सर बी है। दोधार अवस्था भनेर किशोर अवस्थालाई चिनिन्छ भनेर सम्झिनु होला। प्रश्न नम्बर 7 यस प्रकारको छ। शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? शिक्षक अन्तर्क्रिया कार्यक्रम, शिक्षकको लागि प्रोत्साहन, शिक्षक शिक्षा र तालिम, कुनै होइन भनेको छ। 7 को सही एन्सर कमेन्ट गर्नुस्। प्रश्न नम्बर 7 को सही एन्सर कुन हो भन्दा ग शिक्षक शिक्षा र तालिम। शिक्षक शिक्षा र तालिम है। प्रश्न नम्बर 8 यस प्रकारको छ। तपाईँ आफै पनि पढ्न सक्नुहुनेछ। एकीकृत पाठ्यक्रम अनुसार 1-3 को उपलब्धि स्तर अनुसार 45 देखि 1-3 को भनेछ है। 1-3 को 45 देखि 60 ल्याउनुलाई कुन स्तर मानिन्छ अथवा भनिन्छ? EDCB। EDCB यसको सही एन्सर कमेन्ट गर्नु है। EDCB गुड, धेरैको मिल्छ। 8 को सही एन्सर सी। सी इज करेक्ट एन्सर है। सी इज करेक्ट एन्सर। प्रश्न नम्बर 9 यस प्रकारको छ। दिगो विकास सम्बन्धी लक्ष्य अन्तर्गत शिक्षा सम्बन्धी गन्तव्य कतिवटा छन् भनेको छ? 4 + 3, 5 + 2, 7 + 3 र 3 + 4। 9 को सही एन्सर कमेन्ट गर्नु त। दिगो विकास सम्बन्धी लक्ष्य अन्तर्गत शिक्षा सम्बन्धी गन्तव्यहरू कति छन्? नौको सही एन्सर 7 + 3 है। 7 + 3 ल। सरलबाट जटिल र ठोसबाट भावनात्मक हुने अथवा जाने विधि कुन हो भनेको छ? आगमन र निगमन। यो अरू मैले अप्सनै राखिदिएको छैन, किन भन्दा यो बाहेक अरूले अरू लगाउनुहुन्न। सरलबाट जटिल, ठोसबाट भावनात्मक जाने कुन विधि हो भनेको छ? आगमन र निगमन। यसको सही एन्सर कमेन्ट गर्नु त। यसको सही एन्सर आगमन है। यसको सही एन्सर आगमन। सरलबाट जटिल, जटिल जटिल भनेको आगमन हो कि। जस्तै तपाईँले कसरी सम्झिनु भन्दा यसलाई, सरलबाट जटिल आगमन हेर्नु है। तपाईँले मैले दिएको इक्जाममा एटेन्ड गर्नु भने त्यो भनेको सरल हो।
जटिल भनेको आउने, आगमन। के आयो? तपाईँको परीक्षा आयो है। अब तपाईँको भोलि दिने परीक्षा, पर्सि दिने परीक्षा त जटिल हुन्छ नि त मैले दिएको भन्दा। हो, त्यही भएर त्यो आगमन भयो भन्ने सम्झिनु है। ठोसबाट भावनात्मक, भावनात्मक, ठोसबाट भावनात्मक। यसलाई सम्झिने म त सबैलाई क्लियर पारिदिन्छु। जटिल भनेको परीक्षा जटिल हुन्ला नि त, अब आउन्ला नि, त्यही भएर आगमन भयो। ठोसबाट भावनात्मक भनेको छ है। ल, ठोस भनेको भावनात्मक, लास्टमा भा हेर्नु, लास्टमा भा आउनु र आ आउनु एउटै हो नि त, भा र आ उस्तै हुन्छ नि त, निगमन त मिलेन। त्यो लास्टमा हेर्नु, लास्टमा हेर्ने हो, अरू केही हेर्नु पर्ने। भा लास्टमा भा आयो भने ठोसबाट भावना भने, त्यो लास्टमा भावनात्मक आयो भने आगमन। मूर्तबाट क्लियर हुनु है, अमूर्त। लास्टमा के आयो? अ भएपछि आगमन। सिधै छ कि भा भनेको भामा धर्को छ, आमा पनि धर्को छ है। त्यसै सम्झिनु है, क्लियर हुनुपर्छ। म बुझाइदिन्थेँ तर ठिक छ, अर्को क्वेसनमा जाउँ। शैक्षिक गुणस्तर भनेको के हो? समयमा शिक्षण सम्पन्न गर्नु, शिक्षामा उत्कृष्टता, औसत अङ्क बढी ल्याउनु, धेरैजना उत्तीर्ण हुनु। 11 को सही एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस्। एघारको सही एन्सर शिक्षामा उत्कृष्टता है। शिक्षामा उत्कृष्टता, त्यो सम्झिनु है, शिक्षामा उत्कृष्टता। प्रश्न नम्बर 12 यस प्रकारको छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालयले पालना गर्ने अथवा गर्नुपर्ने शर्त कति छन् भनेको छ। शिक्षा नियमावली 2059 अनुसार, शिक्षा नियमावली 2059 अनुसार विद्यालयले पालना गर्नुपर्ने शर्त कति छन् भनेको छ। 15, 16, 17, 18 कमेन्ट गर्नुहोस् त। 12 को सही एन्सर कमेन्ट गर्नुहोस्। धेरैको मिल्छ, ठिक छ। यसको सही एन्सर कुन हो? 17 इज करेक्ट एन्सर है। विद्यालयले पालना गर्नुपर्ने शर्तहरू 17 वटा छन् भन्ने सम्झिनु है। विद्यालयले पालना गर्नुपर्ने शर्तहरू कति छन्? 17 वटा छन् भनेर ख्याल गर्नु होला। प्रश्न नम्बर 13 मा जान्छु म। गाउँ शिक्षा समिति कति सदस्य र कति वर्षको हुन्छ भनेर क्वेसन छ। तपाईहरूले उत्तर कमेन्टमा राख्नु होला। गाउँ शिक्षा समिति कति सदस्य र कति वर्षको हुन्छ भनेको छ। अप्सनहरूमा छ 10 जना, कति सदस्य? 10 सदस्य 3 वर्ष, 9 सदस्य 2 वर्ष, 11 सदस्य 3 वर्ष, 11 सदस्य 2 वर्ष। 13 को सही एन्सर कमेन्ट गर्नु है। गाउँ शिक्षा समिति कति सदस्य र कति वर्षको हुन्छ भन्दा तपाईँले सम्झिनु भयो होला। 11 जना 2 वर्षको है। 11 जना 2 वर्षको, 11 जना 2 वर्षको। अर्को प्रश्न छ। प्रश्न नम्बर 14 मा छौँ। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य कति छन् भनेको छ। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य कति छन् भनेको छ। 18, 25, 20, 21।
ल विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार कति छन् भनेको छ। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य कति छन् भनेको छ। यसको सही आन्सर कति हो? सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् प्लिज। हामी यति धेरै जोडिएका छौँ तर हाम्रो लाइक कति धेरै कम छ न। ल विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार भनौँ भने यसको सही आन्सर कुन हो? विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार 20 वटा छन् भनेर सम्झिनु है। 20 वटा छन् भनेर सम्झिनु। प्रश्न नम्बर 15 यस प्रकारको छ। प्रश्न नम्बर 15 यस प्रकारको छ। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तरीय सुधार गर्न के गर्नुपर्छ भनेको छ। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तरीय सुधार गर्न के गर्नुपर्दछ भनेको छ। अप्सनहरूमा छ विद्यार्थी क्षमता अनुसार मूल्याङ्कन गर्ने, थप पाठ्य सामग्री प्रदान गर्ने, त्यसपछि अर्को अप्सनमा छ उपचारात्मक शिक्षण गर्ने, अतिरिक्त कक्षा सञ्चालन गर्ने। सबै साथीहरूले कपीमा पनि टिप्नुहोस् र सही आन्सर कमेन्ट बक्समा पनि राखिदिनुहोस् ल। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् प्लिज है। ल ठिक छ। यसको सही आन्सर कुन हो? यसको सही आन्सर ल कमेन्ट गर्नु। यसको सही आन्सर कुन हो? सी उपचारात्मक शिक्षण है। उपचारात्मक शिक्षण। प्रश्न नम्बर 16 मा छौँ हामी। सामान्यीकरण सिद्धान्तका प्रतिपादक को हुन्? सामान्यीकरण सिद्धान्तका प्रतिपादक को हुन्? चार्ल्स जर्ज, स्पियरम्यान, थर्नडाइक, प्लेटो। 16 को सही आन्सर कमेन्ट गर्नुहोस् र तपाईँको कपीमा पनि टिप्नुहोस्। एकदमै फास्ट गर्नु त। सबै साथीहरूले भिडियोलाई लाइक गरौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरौँ है। सोह्रको सही आन्सर मैले भन्न गइरहेको छु। चार्ल्स जर्ज इज करेक्ट आन्सर है। सामान्यीकरण सिद्धान्तका प्रतिपादक कोन भन्दा चार्ल्स जर्ज। मैले गोलो लगाइदिएको छु नि, त्यो इज करेक्ट आन्सर है। त्यो भनेको सही आन्सर हो। ल मैले भर्खर लगाइदिएको गलत हो है। ल अनुसूची 2 मा नेपालको संविधान अनुसूची 2 मा रहेको झण्डाको सूर्यमा रहेको कोण कति छन् भनेको छ। 10 वटा, 11 वटा, 12 वटा, 13 वटा। सही आन्सर कमेन्ट गर्नु त। 10 वटा, 11 वटा, 12 वटा, 13 वटा। अनुसूची 2 मा रहेको झण्डाको सूर्यमा नेपालको झण्डा छ नि, त्यसमा चाहिँ कतिवटा कोणहरू छन् भनेको छ है। यो भनेको कस्तो भने नि, सपोज यो झण्डा भयो, यसमा कोण 1 2 3 4 गरेर कतिवटा कोण छन् भनेको है। कति हाम्रो ख्याल गरिँदैन नि त। हेर न, झण्डा हामीले सधैँ प्रयोग गर्छौँ तर हामी ख्याल गरेन। यसको सही आन्सर 17 को सही आन्सर म भन्न गइरहेको छु। यसको सही आन्सर 12 हो। यहाँ टिक लगाउनु मिलेन तर पनि यसको सही आन्सर कुन हो? 12। 11 र 13 मा लगाउनु मिल्छ तर यसमा मिलेन किन हिजो कुन। यसको सही आन्सर 12 है। ल प्रश्न नम्बर 12 वटा है। 12 वटा इज करेक्ट आन्सर। ल बाल उद्यान कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सनहरूमा छ वडा समिति, स्थानीय तह, प्रदेश सरकार, विद्यालय व्यवस्थापन समिति। 18 को सही आन्सर कमेन्ट गर्नु।
18 को सही आन्सर ओडा समिति है। ओडा समिति इज करेक्ट आन्सर। ओडा समिति इज करेक्ट आन्सर। प्रश्न नम्बर 19 मा छौँ हामी। विविधता व्यवस्थापन कलादत्त प्रक्रिया हो। समावेशी, कानुनी, सांस्कृतिक, विविध। समावेशी इज करेक्ट आन्सर है। विविधता व्यवस्थापन भनेको समावेशी प्रक्रिया हो कि। जस्तै समावेशी भनेको के हो भन्नुहुन्छ सोच्नुहुन्छ भने विभिन्न प्रकारका जात, धर्म, भाषा, भाषीका मान्छेहरू हुन्छ नि, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्ने प्रक्रिया हुन्छ, त्यसलाई समावेशी भन्छ क्या है। ल प्रश्न नम्बर 20 मा छौँ हामी। पाठ्यक्रमको लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने पक्ष कुन हो? सिकारु, समाज, वातावरण, विद्यालय। पाठ्यक्रमको लक्ष्य निर्धारण, लक्ष्य भने है सबैभन्दा बढी प्रभाव पार्ने पक्ष कुन हो भनेको छ। अप्सनहरूमा छ सिकारु, समाज, वातावरण, विद्यालय। 20 को सही आन्सर कमेन्ट गर्नु। यसको सही आन्सर समाज। समाज इज करेक्ट आन्सर है। प्रश्न नम्बर 21 यस प्रकारको छ। आधारभूत तह कक्षा 6-8 को सक्षमता कति छ अथवा कति हुन्छ? 12, 13, 10, 15। धेरै साथीहरूको मिल्छ है। यसको सही आन्सर चाहिँ 15 हो। सरी 13 हो। 13, 13, 13, 13। 21 को सही आन्सर 13 है। 21 को सही आन्सर 13। प्रश्न नम्बर 22 मा छौँ। नेपालमा समाहित शिक्षा कार्यक्रम परीक्षण गरिएको पहिलो जिल्ला कुन हो भनेको छ। समाहित बाँके, चितवन, कास्की, सिन्धुली। बाइस को सही आन्सर कुन हो? बाँके इज करेक्ट आन्सर है। बाउ काँसी भनेर सम्झेका थियौँ हैन, बाउ काँसी। यसको सही आन्सर कुन हो? बाँके समाहित शिक्षा कार्यक्रम परीक्षण गरेको जिल्ला। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। दीर्घकालीनमा उपयोगमा आधारित, सामाजिक अभ्यासमा आधारित, प्रतिबिम्बात्मक, पेशाकर्मीबाट निर्धारित। 23 को सही आन्सर कमेन्ट गर्नु। त्यसको सही आन्सर कुन हो? क। दीर्घकालीनमा उपयोगमा आधारित। कार्यमूलक अनुसन्धान भनेको दीर्घकालीनमा हुँदैन, यो तत्कालै हो अनि शिक्षकबाट निर्मित हो। शिक्षकले आफ्नो सुधारको लागि गरिन्छ है। प्रश्न नम्बर 24 यस प्रकारको छ। मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो भनेको छ। मौलिकीकरण, तयारी, प्रत्यक्षीकरण, अनुकूल।
मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो भनेको छ मौलिकीकरण, तयारी, प्रत्यक्षीकरण, अनुकूल। 24 को सही आन्सर कुन हो अनुकूल है। मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो भन्दा अनुकूल। प्रश्न नम्बर 25 यस प्रकारको छ लैङ्गिक भन्नाले के बुझिन्छ महिला र पुरुष, महिला र पुरुषको शारीरिक सम्बन्ध, लिङ्गको आधारमा गरिने विभेद, महिला र पुरुषको सामाजिक सुरक्षा। 25 को सही आन्सर कमेन्ट गर्नु। ल यसको सही आन्सर कुन हो महिला र पुरुषको सामाजिक भूमिका है। प्रश्न नम्बर 26 यस प्रकारको छ शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकाइसँग सम्बन्धित विशेषताहरूमा कुन पर्दैन भनेको छ सिकारुको कौशल, शैक्षिक सामग्री, तयारी, पूर्व ज्ञान भनेको छ। 26 को सही आन्सर कमेन्ट पनि गर्नुहोस् र तपाईहरूले कपीमा पनि लेख्नुहोस् है। यसको सही आन्सर शैक्षिक सामग्री। प्रश्न नम्बर 27 मा छौँ कुन पर्दैन भन्दा शैक्षिक सामग्री पर्दैन। प्रश्न नम्बर 27 मा छौँ हामी एकदमै इम्पोर्टेन्ट कुरा हो शिक्षा तथा मानव स्रोतले कोभिड महामारीको कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तर दिन ल्याएको पोर्टल कुन हो भनेको छ दूर पोर्टल, सिकाइ पोर्टल, ई पोर्टल, शिक्षा पोर्टल। 27 को सही आन्सर कमेन्ट गर्नुहोस्। धेरैको मिल्छ। यसको सही आन्सर चाहिँ सिकाइ पोर्टल हो है। शिक्षा तथा मानव विकास स्रोतले कोभिड महामारीको कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन ल्याएको पोर्टल चाहिँ सिकाइ पोर्टल हो भनेर सम्झिनु होला। प्रश्न नम्बर 28 मा छौँ हामी आधारभूत तहको पाठ्यक्रम अनुसार भएको छ अनुसार कुल सिपहरू कतिवटा रहेका छन् कमेन्ट गर्नुहोस्। 24, 35, 29, 39। यसको सही आन्सर 29 रहेको छ। आधारभूत तहको पाठ्यक्रम अनुसार कुल सिपहरू 29 वटा रहेका छन् भनेर सम्झिनु है। प्रश्न नम्बर 29 यस प्रकारको छ सकारात्मक पुनर्बल अन्तर्गत के पर्दछन् भनेको छ प्रशंसा र प्रोत्साहन, मिठाई वा खाना, स्याबासी र पुरस्कार, माथिका सबै। 29 को त सबैले मिलाउनुहुन्छ त्यही भएर मलाई छिटो एन्सर भनिदिन्छु है। उन्तिसको सही आन्सर कुन हो माथिका सबै। सबैको मिल्छ ल सबैको मिल्छ। प्रश्न नम्बर 30 मा छौँ हामी एकदमै इम्पोर्टेन्ट प्रश्न हो नेपालको वर्तमान संविधान 2072 को नाम के हो भनेको छ नेपालको मूल कानुन 2072, नेपालको संविधान, नेपालको संविधान 2072 माथिका कुनै होइन भनेको छ। ल भन्नु त 30 को सही आन्सर कुन हो नेपालको संविधान है। 30 को सही आन्सर कुन हो नेपालको संविधान है।
नेपालको वर्तमान संविधान 2072 को नाम के छ? नेपालको संविधान कतिको मिल्यो ल भन्नु त? मिल्यो भने लेख्नु त ल। सबैले मिलेका जतिले मिल्यो सर भनेर लेख्नु त ल। आमा बुवाको अनुसार पूर्व बाल्य अवस्थालाई के भनिन्छ? पूर्व विद्यालयको उमेर, नक्कल गर्ने उमेर, सताउने वा दुःख दिने उमेर, खेलौनाको उमेर भनेर अप्सनहरू छ। 31 को सही आन्सर कमेन्टमा पनि टिप्नुहोस् र कपीमा पनि टिप्नुहोस् है ल। 31 को सही आन्सर कुन हो? सताउने वा दुःख दिने उमेर भनेर सम्झिनु है। सताउने वा दुःख दिने, आमाहरूलाई त छोराछोरीले सताउँछ नि त, सरहरूलाई बरु सताउन्नन्। आमा बुवाको अनुसार पूर्व बाल्य अवस्थालाई के भनिन्छ भन्दा सताउने। तपाईँलाई आमालाई सताएको सम्झिनु होला पूर्व बाल्य अवस्थामा, सम्झिने है ल। डायरीको प्रयोग मुख्यतया के का लागि प्रयोग गरिन्छ भनेको छ? विपद व्यवस्थापन, समय व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, अर्को छ कार्यालय व्यवस्थापन। 32 को सही आन्सर कमेन्ट गर्नुहोस्, कपीमा पनि टिप्नुहोस् है। ल 32 को सही आन्सर कुन हो? समय व्यवस्थापन। डायरीको प्रयोग मुख्यतया के का लागि प्रयोग गरिन्छ भन्दा समय व्यवस्थापनको लागि प्रयोग गरिन्छ है। डायरीको प्रयोग केको लागि गरिन्छ? समयको लागि प्रयोग गरिन्छ, समय व्यवस्थापनको लागि। ल ठिक छ। भाषा शिक्षणमा कुन शैक्षणिक सामग्रीको उपयुक्त मानिन्छ? भाषा शिक्षणमा कुन शैक्षणिक सामग्रीलाई उपयुक्त मानिन्छ? अप्सनहरू छ शब्दपट्टी, रेखाचित्र, स्तम्भचित्र, वृत्तचित्र। भाषा भनेको नेपाली पढाउँदा वृत्तचित्र काम लाग्दैन होला, स्तम्भचित्र काम लाग्दैन होला, रेखाचित्र काम लाग्दैन होला, शब्दपट्टी काम लाग्छ कि लाग्दैन? कमेन्ट गर्नुहोस् तल फटाफट। को सही आन्सर कुन हो? क शब्दपट्टी। भाषा शिक्षणमा शब्दपट्टी शैक्षणिक सामग्रीको लागि उपयुक्त मानिन्छ है। प्रश्न नम्बर 34 मा छौँ। प्रारम्भिक बाल विकासमा कतिवटा सक्षमता रहेका छन्? 6 वटा, 7 वटा, 8 वटा, 12 वटा। 6 वटा, 7 वटा, 8 वटा, 12 वटा। कमेन्ट गर्नु त। प्रारम्भिक बाल विकासमा कतिवटा सक्षमता रहेका छन् भन्ने प्रश्नमा तपाईले कुनलाई मान्नुहुन्छ सही आन्सर? ल भन्नुहोस्। प्रारम्भिक बाल विकासमा कतिवटा सक्षमता रहेका छन् भन्नुहुन्छ भने 6 वटा, 7 वटा, 8 वटा, 12 वटा है। को सही आन्सर कुन हो? क प्रारम्भिक बाल विकासमा कतिवटा सक्षमता? 6 वटा। ए आधारभूत भन्नु भने 12 वटा है। आधारभूत भन्यो भने 12 वटा। प्रारम्भिक बाल विकासमा 6 वटा सक्षमता छन् भनेर सम्झिने। नेटवर्कको पनि नेटवर्कलाई के भनिन्छ? इन्टरनेट, इमेल, गुगल, वेबसाइट। नेटवर्कको पनि नेटवर्कलाई के भनिन्छ? इन्टरनेट, इमेल, गुगल, वेबसाइट। यसको सही आन्सर इन्टरनेट। धेरैको मिल्छ है, धेरैको मिल्छ। प्रश्न नम्बर 46 यस प्रकारको छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार प्राथमिक तहको गणित विषयको क्षेत्र कतिवटा छन् भनेको छ? 8, 9, 6, 5।
36 को सही एन्सर कुन हो? 9 वटा है। प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार प्राथमिक तहको गणित विषयको क्षेत्र 9 वटा रहेका छन् भनेर सम्झिनु है। प्रश्न नम्बर 37 मा छौँ हामी। धेरै प्रयोगकर्ताले एक समयमा प्रयोग गर्न पाउने कम्प्युटरलाई के भनिन्छ? अप्सनहरू छ मल्टी हो र मल्टी भन्छ, मल्टिटास्किङ, मल्टी प्रोसेसिङ, मल्टी युजर, मल्टिपर्पोज। ल कमेन्ट गर्नु त सबैले साथीले। धेरै प्रयोगकर्ताले एक समयमा प्रयोग गर्न पाउने कम्प्युटरलाई के भनिन्छ? एमयुएन छ नि, एमयुएल हो है यो। धेरै टाइप गर्नु पर्छ, त्यही भएर दुःख हुन्छ नि त न। धेरै प्रयोगकर्ताले एक समयमा प्रयोग गर्न पाउने कम्प्युटरलाई के भनिन्छ भन्दा, ल 37 को सही एन्सर कमेन्ट गर्नु त। सडतिस को सही एन्सर मल्टी युजर है, मल्टी युजर है, मल्टी युजर। ल प्रश्न नम्बर 38 मा जान्छौँ हामी। 8 लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भन्ने छ। 8 लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भन्ने छ। अप्सनहरूमा छ 15, 20, 25, 30। 15, 20, 25, 30 है। सही एन्सर कमेन्ट गर्नु त। सही एन्सर कमेन्ट गर्नुहोस्। 8 लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? यसको सही एन्सर चाहिँ तपाईँले कमेन्ट गर्नु है, कुन हो? सबैमा कुन होला भन्नु त। 38 को सही एन्सर 25% है। कसरी गराउने? 8 र 10 2 को फरक अपन सुरुको इन्टु 100। यसरी 2 ले बढो, 8 बाट 10 मा 2 ले बढो, सुरुको मूल्य 8 इन्टु 100 गऱ्यौँ। अनि यो हिसाब गर्न त सिकाउनु पर्दैन, मलाई थाहा छ। यसको सही एन्सर चाहिँ 25 है, 25%। प्रश्न नम्बर 39 मा छौँ हामी। प्रश्न नम्बर 39 मा छौँ। शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता आवश्यक हुन्छ? स्नातकोत्तर, स्नातक, पिएचडी, एमफिल। 39 को सही एन्सर कमेन्ट गर्नु त सबै साथीहरूले। उन्चालिस को सही एन्सर सबैले मिलाउनुहुन्छ। स्नातकोत्तर है, स्नातकोत्तर। भन्न पनि आउन्न त। 40 को हेरौँ त। विद्यालय क्षेत्र सुधार योजनाले मुख्य विद्यालयमा कस्ता खालका व्यावसायिक सिप जोड दिएको छ? प्राविधिक सिप, व्यावहारिक सिप, साधारण व्यावहारिक सिप, अनि त्यसपछि अनौपचारिक सिप। ल 40 को सही एन्सर कमेन्ट गर्नुहोस्। को सही एन्सर सी है, साधारण व्यावसायिक सिप। विद्यालय क्षेत्र सुधार योजनाले मुख्यतया विद्यालयमा साधारण व्यवसाय सिप जस्ता खालका व्यावसायिक सिपहरूलाई चाहिँ जोड दिएको छ भनेर सम्झिनु होला। प्रश्न नम्बर 41 मा छौँ। कहिलेको परिवेशमा विद्यामा सबैभन्दा राम्रो मानिएको नेतृत्व? अहिलेको चाहिँ अहिलेको परिवेशमा विद्यामा सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली कुन हो? स्वतन्त्र, सहभागितामूलक, अधिनायकवादी, अधिकारवादी। को सही एन्सर कुन हो? सहभागितामूलक है,
सहभागितामूलक। सहभागितामूलक। प्रश्न नम्बर 42 मा छौँ। विद्यालय र समुदायको सम्बन्धित कुन भनाइ सही छ भनेको छ। विद्यालय समाजको परिपूरक हो, विद्यालय समाजको सहपद्धति हो, समाज विद्यालयको सहपद्धति हो, कुनै होइन भनेको छ। 42 को सही आन्सर तपाईले कमेन्ट गर्नु त। ल यसको सही आन्सर चाहिँ बी हो। विद्यालय समाजको सहपद्धति हो है। विद्यालय समाजको सहपद्धति हो भनेर सम्झिनु होला। प्रश्न नम्बर 43 मा जान्छौँ हामी। विद्यालय समुदायको सम्बन्ध कस्तो रहेछ। विद्यालय पहिला सुरु विद्यालय आउँछ है, झुक्किनुहुन्छ तपाईँ। विद्यालय समाजको सहपद्धति हो भनेर सम्झिनु होला। प्रश्न नम्बर 43 मा छौँ हामी। सहकार्यको सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो भनेको छ। विचार मन्थन, जिक्स, निर्देशित सुनाइ, संक्षिप्त लेखन। 43 को सही आन्सर कमेन्ट गर्नुहोस्। को सही आन्सर कमेन्ट गर्नुहोस्। 43 को सही आन्सर कुन हो। जिक्स हे। सहकार्य सम्झिनु, शब्द सम्झिनु। सहकार्यको सबैभन्दा सहभागितामा सुनिश्चित गराउन उपयोगी रणनीति भनेको जिक्स है। प्रश्न नम्बर 44 मा छौँ हामी। 44 यस प्रकारको छ। शिक्षकलाई नसिहत दिने र 3 तलब वृद्धि रोका गर्न अधिकारी शिक्षा नियमावली ओली बली भए नओली 2059 ले कसलाई दिएको छ। यो अधिकार कसलाई दिएको छ। प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा अधिकारी, माथिका सबै भनेको छ। 44 को सही आन्सर तपाईहरुले कमेन्ट गर्नुहोस्। को सही आन्सर कुन हो भन्नुहुन्छ भने कमेन्ट गर्नुभयो। विद्यालय व्यवस्थापन समिति। 44 को सही आन्सर कुन हो। विद्यालय व्यवस्थापन समिति है। प्रश्न नम्बर 45 मा छौँ। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम कुन भाषामा हुनेछ। नेपाली, अङ्ग्रेजी, माथिका दुवै मातृभाषा। यसको सही आन्सर कुन हो। माथिका दुवै। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भनेको 12 कक्षासम्म है। विद्यालय शिक्षाको माध्यम कुन भाषामा हुनेछ भन्दा माथिका दुवै। प्रश्न नम्बर 46 यस प्रकारको छ। तल दिएको मध्ये नेपालको संविधानमा आधारभूत तहसम्मका शिक्षा कसको लागि निशुल्क हुने छ भन्ने व्यवस्था गरेको छ। कसको लागि। पिछडिएको वर्गको लागि हो कि अपाङ्गको लागि, दलितको लागि, प्रत्येक नेपालीलाई अथवा प्रत्येक नागरिकलाई ल भन्नु त। ल 46 को सही आन्सर सबैको मिल्छ। प्रत्येक नागरिकलाई है। तल दिएका मध्ये नेपालको संविधानमा आधारभूत तहसम्म प्रत्येक नागरिकलाई शिक्षा आधारभूत शिक्षासम्म चाहिँ निशुल्क दिने व्यवस्था गरेको छ भनेको छ। ल प्रश्न नम्बर 47 शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ।
शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? गृहकार्य, पाठ्यपुस्तक, मूल्याङ्कन, पाठ्यक्रम। 47 को सही आन्सर कमेन्ट गर्नुहोस् त। 47 को सही आन्सर कमेन्ट गर्नुहोस् है। 47 को सही आन्सर कमेन्ट गर्नुहोस्। सडचालिस को सही आन्सर कुन हो? पाठ्यक्रम। 47 को सही आन्सर कुन हो? पाठ्यक्रम। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ भन्दा पाठ्यक्रमलाई मानिन्छ है। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ भन्दा पाठ्यक्रमलाई मानिन्छ। कति सजिलो। प्रश्न नम्बर 48 मा छौँ हामी। शिक्षा ऐन न त्यस्तो हुन्न है। शिक्षा ऐन 2028 अनुसार कुन संशोधनले शिक्षक लाइसेन्सको व्यवस्था गरेको? 6, 7, 8, 9। 6, 7, 8, 9। शिक्षा ऐन 2028 अनुसार कुन संशोधनले शिक्षक लाइसेन्सको व्यवस्था गरेको हो भनेको छ? 6, 7, 8, 9। सही आन्सर कमेन्ट गर्नु त। अडचालिस को सही आन्सर बी, 7औं संशोधनले है। 7औं संशोधनले। 48 को सही आन्सर बी। हामी 49औं नम्बरमा आइसकेका छौँ। 49 मा छ अप्सन 7, 8, 21, 31, 43। यसको सही आन्सर कुन हो? कमेन्ट गर्नुहोस्। 14, 13, 12, 11। उनपचास को सही आन्सर कमेन्ट गर्नु त। 49 को सही आन्सर कुन हो? 13। 13 इज करेक्ट एन्सर। कसरी भन्नुहुन्छ भने घटाउनुहोस् है। सबै घटाएपछि आन्सर जान्नुहुन्छ। तथ्याङ्क सफ्टवेयरमा पर्ने काम कसले गर्दछ? तथ्याङ्क सफ्टवेयरमा भर्ने काम भर्ने काम कसले गर्दछ भनेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय स्रोत केन्द्र। तथ्याङ्क सफ्टवेयरमा भर्ने काम कसले गर्दछ भनेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय स्रोत केन्द्र भनेको छ। 50 को सही आन्सर कमेन्ट गर्नु त। तथ्याङ्क भनेको इमेज हो के। इमेज सफ्टवेयरमा भर्ने काम कसले गर्दछ भनेको सम्झिनुहोस्। त्यो इमेजको फेरि हामीले भरेको तथ्याङ्क हुन्छ, छुट्टै हुन्छ है। फेरि विद्यालय भन्ने सम्झिनु होला। यसको सही आन्सर चाहिँ शिक्षा विकास तथा समन्वय है। तथ्याङ्क सफ्टवेयरमा भर्ने काम शिक्षा विकास तथा समन्वय इकाइले गर्दछ भनेको छ। ल सबैलाई थ्याङ्क यू सो मच। यति बेलासम्म बोर मानी झेल दिनुभयो होइन। अब तपाईँहरूले कतिवटा क्वेसन एन्सर मिलाउनु भयो? सबै साथीहरूले गनेर मलाई कमेन्ट गरिदिनु त। सबै साथीहरूले कतिवटा प्रश्न उत्तर मिलाउनु भयो? सबै साथीहरूले कतिवटा प्रश्न उत्तर मिलाउनु भयो मलाई गनेर भनिदिनुहोस् है। सबै साथीहरूले कतिवटा प्रश्न उत्तर मिलाउनु भयो मलाई भनिदिनुहोस्। ल सबैले कमेन्ट गर्नुहोस्।
ल पास भएकाले 25वटा मिलाएको साथीहरूले पास भनेर लेख्नु, अरू साथीहरूले फेल भनेर लेख्नुहोस्। सबै साथीहरूले पास भनेर लेख्नुहोस्, अरू साथीहरूले फेल भनेर लेख्नुहोस्। ल सबै साथी, ल धेरै साथीहरू पास हुनुभयो, त्यसको लागि सबैलाई थ्याङ्क्स हैन। 28 गते पनि पास हुनुपर्छ, त्यति हो मेरो मान्यता, अरू केही छैन है। तपाईहरु पास हुनैपर्छ, त्यो त मेरो मान्यता छ, अरू केही छैन। मेरो युट्युब च्यानलमा जोडिएका साथीहरू सबै पास हुनुपर्छ, अरू मलाई थाहा छैन है। मेरो युट्युब च्यानलमा जोडिएका साथीहरू सबै पास हुनुपर्छ, मलाई थाहा छैन, अरू थाहा छैन मलाई, अरू पास हुन् फेल हुन् मलाई थाहा छैन। मेरो युट्युब च्यानल हेरेका साथीहरू सबै पास हुनुपर्छ। ल यति बेलासम्म झेल्दिनु भयो, बोर मानी हेरिदिनु भयो, त्यसको लागि तपाईहरुबाट एकदमै आभार प्रकट गर्न चाहन्छु। तपाईलाई सकेसम्म हेल्प गर्ने प्रयासमा छु। अब ध्यान दिएर के कुरा सुन्नुहोस् भने, अब यो हाम्रो युट्युब च्यानल चाहिँ अब तपाईले लाइसेन्स निकाल्नु भयो भने शिक्षक सेवा आयोगमा पनि म यस्तै गरेर प्रश्नहरू बनाउने, तपाईलाई क्विज खेलाउने, त्यसपछि तपाईहरुलाई धेरै नलेजहरू शेयर गर्ने गर्दछु। तसर्थ हाम्रो अर्को युट्युब च्यानल छ, अर्को युट्युब च्यानल चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ, ऋषि सापकोटा है। कमेन्ट बक्समा पनि देख्न सक्नुहुन्छ। REESW युट्युबमा गएर तपाईले सर्च गरेर सब्स्क्राइब गरे नि हुन्छ। REESWSAPQT त्यो युट्युब च्यानल छ, त्यसलाई चाहिँ तपाईहरुले सब्स्क्राइब गर्नु होला है। यो फोटो भएको छ, यो फोटो भएको युट्युब च्यानल छ। युट्युब च्यानलको नाम चाहिँ REESWSAPQT युट्युब च्यानल त्यो छ, त्योमा हाल्छौँ हामीले। यसमा चाहिँ नोटिस मात्रै हाल्ने कुरा हो, त्यसकारणले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नु सबै साथीहरूले। हामी शिक्षक सेवा आयोगमा पनि, प्रासमा, बिनीमा पनि हामी तयारी गर्छौँ यस्तै गरेर है। तपाईहरुलाई धेरै राहत मिलाइदिन्छु मैले, सकेसम्म तपाईहरुलाई सबै साथीलाई पास गराउने उद्देश्य बोकेको छु। अर्को युट्युब च्यानलको नाम तपाईले थाहा पाइसक्नु भएको छ होला, छैन भने युट्युबमा जानुस्, REESWSAPQT यो हान्नुस् र मलाई भेटाउँछ। मलाई भेटाइसकेपछि त्यसलाई सब्स्क्राइब गर्नुस् है। मेरो फोटो यस्तो छ है। ल सबै साथीहरूलाई अर्को युट्युब च्यानल, युट्युबमा जानुस् अनि REESWSAPQT यो युट्युब च्यानललाई सबैले सब्स्क्राइब गर्नुस् है प्लिज। मैले तपाईलाई त्यति माग्ने भनेको त्यति, अरू केही छैन है भन्दै आजको सेसनबाट म बिदा हुन्छु। तपाईको बाँकी पल शुभ रहोस्। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुस् अनि हामी बिदा हुन्छौँ। सबैलाई शुभ सपनी, टेक केयर, राम्रोसँग दिनु होला, नआत्तिनु होला, क्वेसनलाई 2 पटक पढ्नु होला, अनि बल्ल क्वेसन एन्सर हेर्नु होला, अप्सनहरू हेर्नु होला भन्दै आजको सेसनबाट म बिदा हुन्छु। तपाईँ पनि राम्रोसँग सुत्नुस्, पढ्नुस्, फ्रेस हुनुस् है, जिन्दगीमा प्रगति गर्नुस्। तपाईलाई शुभकामना। र अन्तिमसम्म हेर्ने साथी को हुनुहुन्छ मी भनेर लेख्नुस् अनि बिदा हुन्छौँ। सुरुबाट अन्तिमसम्म है, अरू साथी हेर्ने, सुरुबाट अन्तिमसम्म। सुरुबाट अन्तिमसम्म हेर्ने साथीहरूले ल थ्याङ्क यू सो मच। ल सबैलाई टेक केयर, गुड नाइट, बाई।